हाम्रो मिडिया टिभीमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोला। नयाँ नयाँ जानकारी, मनोरञ्जन र अपडेट थाहा पाउनको लागि नजिकैको रातो बटन सब्स्क्राइबमा क्लिक गरी घन्टीमा थिच्नुहोला। धन्यवाद। मन्त्रालयले हालसम्म मास्क प्रयोग नगरी हिँड्ने 31,000 बदीलाई कारवाही गरेका छन्। आजसम्म कुल 4,34,216 जनालाई नियन्त्रणमा लिई जोमध्ये 3,90,545 जनालाई सम्झाइ बुझाइ गरी छाडिएको छ। 42,035 जनालाई मास्क वितरण गरी सम्झाइ बुझाइ पठाएका छन्। त्यस्तै 31,606 जनालाई जरिवाना गरी छाडिएको मन्त्रालयले जनाएका छन्। हालसम्म अनुमति नलिए काठमाडौँ उपत्यकामा प्रवेश गर्न खोज्ने 8,612 सवारी साधन तथा अनुमति बिना उपत्यका प्रवेश गर्न खोज्ने 20,876 यात्रुलाई प्रवेश नाकाबाटै फिर्ता गरिएका छन्। मन्त्रालयले कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने कार्यमा निरन्तर सहयोगका लागि सबैलाई अनुरोधसम्म गरेका छन्। खोप विकासमा सबैभन्दा अगाडि रहेको विश्वका 3 खोप उत्पादक कम्पनीले नेपालमा तेस्रो चरणको खोप परीक्षणको प्रक्रिया अगाडि बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षणको प्रक्रिया अगाडि बढाएको जनाएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले खोप विकासको चरणमा रहेको चिनको हङसी अक्सफोर्ड विश्वविद्यालयको आस्था जेनेका र रुसको गेमेलियाले तेस्रो चरणको परीक्षणको लागि इच्छा देखाएको जनाएका छन्। खोप विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका बमोजिम तेस्रो चरणको क्लिनिकल ट्रायलका लागि खोप निर्माता कम्पनीले विश्वका विभिन्न देशमा ठुलो सङ्ख्यामा परीक्षण गर्नुपर्ने हुन्छ। रुसी खोप उत्पादकले समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय समक्ष प्रस्ताव राखेको परिषदका सदस्य सचिव डाक्टर ग्यावालीले जानकारी दिएका छन्। रुसी राजदूत एलेक्सेय नोभिकोभले स्वास्थ्य मन्त्रालयसँग पहिलो चरणको छलफल समेत गर्नुभएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको आस्था जेनेकासँग विश्व स्वास्थ्य सङ्गठनको समन्वयमा नेपालका अनुसन्धानकर्ता तथा चिकित्सीय टोलीले वेबिनारमा खोपको परीक्षणबारे छलफल गरेका छन्। अक्सफोर्ड विश्वविद्यालयले छिट्टै नै परीक्षणबारे जानकारी गराउने प्रतिबद्धता जनाएको छ। साङ्गीतिक रियालिटी सो नेपाल आइडलको सिजन 3 फाइनल नजिकिएको छ। कोरोना महामारीले गर्दा रोकिएको नेपाल आइडलको तेस्रो सिजनको लागि उत्कृष्ट 3 प्रतिस्पर्धी छानिएका छन्। झन्डै 8 महिना अघि सुरु भएको नेपाल आइडल सिजन 3 गत चैत्र महिनामा नै आफ्नो नयाँ आइडल पाइसक्नुपर्ने हो, तर जारी भएको लकडाउन र कोरोना महामारीको कारण कार्यक्रम नै स्थगित भएको थियो। लकडाउन केही खकुलो भएसँगै पुनः सञ्चालनमा आए को आइडलको फाइनल अब भने नजिकिएको छ। नेपाल आइडल टिमले अर्को साता यसको फाइनल हुने बताएको छ। यो सिजनको टप 3 महोत्तरी बर्दिवासका किरण भुजेल, मुरङ्की सच्चा चौलागाई र बर्दियाका परविन भेटवाल रहेका छन्। तिनैजना प्रतिस्पर्धी आफैमा उत्कृष्ट भएकै कारण यो फाइनल निकै रोचक र कठिन हुने देखिन्छ। किरण भुजेलले आइडलमा पहिलो पटक वाइल्ड कार्डबाट प्रवेश गरेर उत्कृष्ट 3 यात्रा सुनिश्चित गरेका हुन्। सिजन 3 अर्की दावेदार सच्चा चौलागाई बलियो प्रतिस्पर्धी हुन्। यस पटकको आइडलको उपाधि उनले पाउन सक्ने सम्भावना भएको बताइन्छ। साथमा अर्का बलिया प्रतिस्पर्धी परविन भेटवाल शास्त्रीय सङ्गीतमा विशेष दखल राख्छ। क्लासिक तथा आधुनिक गीत गाउन माहिर परविन पनि आइडल बन्ने दावेदार प्रतिस्पर्धी हुन्। यी 3 उत्कृष्ट प्रतिस्पर्धी मध्ये कसले आइडलको उपाधि हात पार्ने हो त्यो हेर्न भदौ 12 गतेसम्म कुर्नुपर्ने भएको छ।
सुनको भाव आज 500 रुपैयाँले घटेको छ। हिजो तोलाको 98,400 रुपैयाँमा कारोबार भएको सुन आज तोलाको 97,900 रुपैयाँ तोकिएको छ। अमेरिकी डलरको मूल्यमा सुधार आएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको र नेपालमा पनि त्यसको प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। हिजो प्रति तोला 1,345 रुपैयाँ रहेको चाँदीको मूल्य आज तोलामा 25 रुपैयाँ घटेर 1,320 रुपैयाँ तोकिएको छ।